हेलो र नमस्ते, म प्रतिमा र यो हो Samsung Galaxy F54 स्मार्टफोन जुन चाहिँ नेपालमा हालसालै मात्र लन्च भएको छ। यो फोनको स्पेक्स हेर्दाखेरि चाहिँ यो फोन अस्ति नै लन्च भएको यो Galaxy A54 को छोटा भाइ जस्तै छ। अलि डाउनग्रेडेड भर्जन हो यो। प्राइस पनि त्यही अनुसारले कम छ। Galaxy F54 चाहिँ नेपालमा जम्मा एउटा भेरिएन्टमा लन्च भएको छ। 8GB र्याम र 256GB स्टोरेज भेरिएन्ट जसलाई 52,500 रुपियाँ पर्छ भने A54 को 256GB मोडललाई चाहिँ ठ्याक्क 60,000 रुपियाँ पर्छ नेपालमा। तर यदि तपाईलाई चाहिँ 256GB चाहिँदैन भने A54 को 128GB भेरिएन्टलाई 57,000 रुपियाँ पर्छ, विच मिन्स कि F54 र A54 को प्राइस बीच 4500 को डिफरेन्स छ। र यो प्राइस डिफरेन्स हेर्दाखेरि चाहिँ F54 लिनुभन्दा A54 नै किन्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। किन भनेर चाहिँ म स्पष्ट रूपमा यो रिभ्यूमा भन्नेछु। सो सुरु गरौँ है त। त्योभन्दा अगाडि सधैँ जस्तै यदि तपाईलाई यो फोन किन्नमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईले हाम्रो अफिलिएट पार्टनर हुकुट स्टोरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर्स्ट 5 जना कस्टमर्सले चाहिँ स्यामसङको जेन्युइन 2000 पर्ने चार्जर पनि फ्रीमा पाउन सक्नुहुनेछ, जुन चाहिँ तपाईलाई निकै काम लाग्नेछ। किनभने F54 को बक्सभित्र चाहिँ स्यामसङको अरू फोनहरू जस्तै चार्जर आउँदैन, जस्ट फोन, चार्जिङ केबल र सिम इजेक्टर टुल मात्रै आउँछ। ओके, डिजाइनको कुराबाट चाहिँ यो रिभ्यूलाई सुरु गरौँ र हेर्दाखेरि चाहिँ ठ्याक्क थाहा नै भइहाल्छ कि डिजाइन एस्पेक्ट चाहिँ यो फोनको विक पोइन्ट हो भनेर। एकदमै प्लास्टिकी फिल छ यो फोनको र ओभरअल हातमा लिँदा पनि चिप नै फिल हुन्छ। त्यसमाथि स्यामसङले चाहिँ यहाँ आइपी रेटिङ पनि प्रोभाइड गरेको छैन। इन कम्पेरिजन Galaxy A54 को ग्लास डिजाइन चाहिँ लास्टै प्रिमियम छ। यहाँ चाहिँ IP67 रेटिङ पनि छ अनि हातमा हुने हेफ्टदेखि लिएर ओभरअल डिजाइन चाहिँ A54 को मजाको रहेको छ। अब तपाईहरूलाई चाहिँ डिजाइनको खासै मतलब लाग्दैन, केस लगाएरै चलाउँछु भन्ने छ भने चाहिँ F54 को कम्प्रोमाइज डिजाइन तपाईहरूको लागि त्यस्तो बिग डिल नहुन पनि सक्छ, आफ्नै प्रायोरिटीको कुरा हो। तर मेरो ओपिनियनमा चाहिँ F54 को डिजाइन 50,000 को प्राइस सेगमेन्टमा चाहिँ निकै इन्फिरियर नै छ। डिस्प्लेको कुरामा फेरि त्यस्तो केही डाउनग्रेड चाहिँ गरेको छैन स्यामसङले। F54 मा तपाईले 6.7 इन्चको सुपर एमोलेड प्लस 120Hz को रिफ्रेश रेट भएको स्क्रिन पाउनुहुन्छ, जुन चाहिँ A54 जत्तिकै राम्रो र रेस्पोन्सिभ छ। साथै यो फोनको ब्राइटनेस पनि 800 निट्सको हो, जुन चाहिँ इन्डोर र आउटडोर कन्डिसन दुवैमा भिजिबिलिटी वाइज राम्रो भएको मैले पाएको छु। अनि यु गेट HDR10+ अनि वाइडब्यान्ड L1 सर्टिफिकेसन जस्तो सबै कुराहरू। सो F54 को डिस्प्लेलाई चाहिँ अब्बल नम्बर दिन सकिन्छ। तर फेरि डिस्प्ले राम्रो भए तापनि स्पिकर चाहिँ एभरेज मात्रै छ। सिंगल स्पिकर छ यसमा। सो ओभरअल क्वालिटी चाहिँ मैले होप गरेको जस्तो फुल र इमर्सिभ लागेन मलाई। A54 सँग कम्पेयर गर्दा त A54 को आउटपुट निकै नै बेटर छ। सो आफ्नो फोनमा तपाईहरु चाहिँ यदि धेरै गीतहरू सुन्नुहुन्छ भने चाहिँ तपाईलाई F54 को स्पिकर अलिकति खल्लो लाग्न सक्छ। प्लस अर्को कुरा चाहिँ यहाँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर छ एज अपोज टु द मोर प्रिमियम इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर अन द Galaxy A54। फास्ट र एक्युरेट नै छ यो सेन्सर र पोजिसन पनि राम्रो छ यो सेन्सरको। तर यति प्रिमियम प्राइस तिरिसकेपछि इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। बट देन अगेन कतिजनालाई चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर नै मनपर्छ। सो अगेन आफ्नै प्रेफरेन्सको कुरा हो यो। र अर्को पनि एउटा सानो कुरा जुन चाहिँ अब निटपिकिङ नै हो हुन त, तर F54 को पञ्च होल पनि A54 भन्दा अलिकति ठुलो छ। ओके, पर्फर्मेन्सको कुरा गर्दा F54 एउटा गेमिङ डिभाइस चाहिँ होइन। यहाँ चाहिँ तपाईले स्यामसङको Exynos 1380 चिपसेट पाउनुहुन्छ, जुन चाहिँ A54 मा पनि छ। र यी दुवै फोनले चाहिँ नर्मल कामहरू गर्दा अनि मल्टिटास्किङ गर्दा चाहिँ स्मुथली नै परफर्म गर्छन्। तर गेमिङको लागि चाहिँ यो चिपसेट त्यस्तो अप्टिमाइज छैन। तपाईहरुले अब गलत तरिकाले चाहिँ नलिनुस् फेरि। युआईहरू चलाउँदा चाहिँ F54 र A54 दुवैमा कुनै पनि स्टटर हुँदैन र फ्लुइड नै छ जे होस् ओभरअल एक्सपिरियन्स। तर इभन PUBG र कल अफ ड्युटी जस्तो गेममा चाहिँ तपाईले स्मुथ गेम प्ले र स्टेबल FPS चाहिँ पाउनु हुँदैन यो दुवै फोनबाट। गेन्शिन इम्प्याक्टमा पनि त्यस्तै स्टटरी भएको अनुभव हुन्छ। जे होस् 30 FPS भन्दा बढीमा चाहिँ यी गेम्सहरू राम्रोसँग यो फोनहरूमा चल्दैन। प्लस अब एउटा गेमिङ डिभाइस नभएपछि F54 मा पनि तपाईले A54 जस्तै कुनै किसिमको कुलिङ सल्युसन पाउनु हुँदैन। सो हिटिङ पनि महसुस हुन्छ गेम खेल्दाखेरि। F54 मा चाहिँ A54 भन्दा अलिकति बढी नै टेम्परेचर भएको मैले पाएँ। यसको रिजन चाहिँ के हो भने F54 मा तपाईले 6000 mAh को ब्याट्री भए तापनि यस्तो मोटो र भद्दा छैन के यो फोन। सो बेटर एयर फ्लोको लागि चाहिँ इनफ स्पेस नभएर हो त्यस्तो भएको यो फोनमा। अनि तात्ने भएर
A54 मा चाहिँ A54 भन्दा CPU र GPU स्टेबिलिटी पनि अलिक कम नै छ। सो मैले A54 को सस्टेन परफर्मेन्स पनि खासै राम्रो भएको चाहिँ पाइनँ। एनीवे सफ्टवेयरको कुरामा त वी नो कि Samsung एउटा रिलायबल ब्रान्ड हो। A54 जस्तै यहाँ पनि तपाईले Android 13 पाउनुहुन्छ आउट अफ द बक्स र 4 वर्षको OS र 5 वर्षको सिक्युरिटी अपडेटको कमिटमेन्ट दिएको छ Samsungले यो फोनमा। अनि ओभरअल सफ्टवेयर अप्टिमाइजेसन पनि यहाँ राम्रो रहेको छ। ओके, अब चाहिँ कुरा गरौँ क्यामेराजको बारेमा। F54 मा चाहिँ तपाईले 108 मेगापिक्सलको OIS भएको मेन क्यामेरा पाउनुहुन्छ र फर द मोस्ट पार्ट F54 को क्यामेरा राम्रै छ। अब A54 सँग कम्पेयर गर्दा चाहिँ A54 को आउटपुट अलि बढी रिफाइन र स्लाइटली बेटर आउँछ, तर एज अ स्ट्यान्डअलोन क्यामेरा यसलाई हेर्ने हो भने चाहिँ F54 पनि ठिकै छ। मेनली चाहिँ A54 ले हाइलाइट्स र वाइट ब्यालेन्सहरू अलि राम्रोसँग मेन्टेन गर्छ। यो बाहेक कलर साइन्सहरू त यो दुवै फोनहरूमा अलमोस्ट आइडेन्टिकल नै छ, दुईटै डे टाइम र नाइट टाइम सिचुएसनमा। त्यस्तै पोर्ट्रेट्समा पनि A54 ले बेटर आउटपुट निकाल्छ ब्याकग्राउन्डको कलर्सहरू हेर्ने हो भने, तर एक दुईवटा सफ्टवेयर अपडेट्सको थ्रुबाट यो कुरा फिक्स गर्छ होला Samsungले। अल्ट्रा वाइड क्यामेराको केसमा चाहिँ A54 नै बेटर छ है। A54 को 12 मेगापिक्सलको क्यामेराले वाइड र बेटर क्वालिटीको अल्ट्रा वाइड एंगल इमेजेस खिच्छ भने F54 को 8 मेगापिक्सलको क्यामेराको आउटपुट चाहिँ ठिकै मात्र छ। सेल्फिज चाहिँ फेरि यो दुवै फोनको राम्रो नै छ। अब भिडियोजको मामलामा चाहिँ फेरि म निकै इम्प्रेस छु F54 सँग। 108 मेगापिक्सलको क्यामेरा भएर पनि होला भिडियोग्राफी एस्पेक्टमा चाहिँ स्पेशली मैले कन्सिस्टेन्ट डाइनामिक रेन्ज र राम्रो क्वालिटी भएको पाएँ F54 को भिडियोजहरूमा। फिल्ड अफ भ्यू पनि A54 भन्दा वाइडर छ। त्यही हो 4K 30 FPS र 1080p 60 FPS मा चाहिँ स्टेबलाइजेसन डिसेबल गरेको भएर त्यति स्टेबल भिडियो चाहिँ आउँदैन, तर 1080p 30 FPS मा चाहिँ यु गेट गुड आउटपुट नै। फाइनली ब्याट्रीको कुरामा त मैले अघि नै भने जस्तै यहाँ 6000 mAh को ब्याट्री छ जसको इन्ड्योरेन्स चाहिँ टप क्लास छ। मैले त हेभी युसेजमा नै 7 घण्टा जतिको स्क्रिन टाइम पाएको थिएँ, जुन चाहिँ A54 भन्दा 2 घण्टा जति बढी हो। चार्जिङको लागि चाहिँ 0 देखि 100% फुल चार्ज हुन यो फोनलाई चाहिँ 1 घण्टा र 45 मिनट लाग्छ Samsungको ओफिसियल 25 वाटको चार्जरले, जुन चाहिँ यति ठुलो ब्याट्रीको लागि स्वाभाविक नै हो। ओके, कन्क्लुड गर्नु पर्दा Samsungको यो नयाँ F54 फोन डिसेन्ट नै छ, तर प्रब्लम चाहिँ के छ भने 4500 रुपियाँ थपेर यो भन्दा निकै बेटर Galaxy A54 फोन आउँछ। A54 मा चाहिँ तपाईले प्रिमियम डिजाइन, बेटर क्यामेराज, IP रेटिङ, बेटर ह्याप्टिक, स्टेरियो स्पिकर्स र ओभरअल बेटर एक्सपिरियन्स पाउनुहुन्छ। सो मेरो तर्क चाहिँ 50,000 रुपियाँ भन्दा बढी पैसा हालिसकेपछि F54 लिएर त्यो मैले अघि नै भनेको कम्प्रोमाइजहरू गर्नु वर्थ इट चाहिँ म देख्दिनँ। बरु अलिकति पैसा थपेर बेटर फोनले लिने नि, होइन र? तर अब तपाईको बजेट चाहिँ स्ट्रिक्टली 52,500 मात्र छ भने त F54 ठिकै अप्सन हो, तर अलिकति पनि हेडरुम छ भने चाहिँ मेरो रेकमेन्डेसन F54 नलिएर A54 नै लिनु भन्छु म चाहिँ। सो एभ्रीवान, यही नै थियो हाम्रो Samsung Galaxy F54 को अनबक्सिङ र रिभ्यू। तपाईहरुलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्स्क्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।